नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। सात मध्ये 6 प्रदेश सरकार द्वारा प्रदेश सभा में आगामी आर्थिक वर्ष को बजेट पेश। लुम्बिनी में भने प्रमुख प्रतिपक्षी एमालेको अवरोध। लुम्बिनी की राज्य मंत्री ओलीमाथि छानबिनको लागि प्रदेश सरकार द्वारा मन्त्रीकै नेतृत्वमा समिति गठन। ओली भने हिजो रातिदेखि नै अस्पतालमा। धनगढीको गेटा मेडिकल कलेज सञ्चालनमा सरकारको ढिलासुस्ती। सञ्चालनको लागि कुनै प्रयत्न नै नभएको स्थानीयको गुनासो। र 2 दर्जन आयोजना सञ्चालनमा रहे पनि बुटवलवासी धमिलो पानी पिउन बाध्य। पिउन योग्य रहेको खानेपानी संस्थानको दाबी। मुलुकका 7 मध्ये 6 प्रदेश सरकारले प्रदेश सभामा आगामी आर्थिक वर्षको बजेट पेश गरेका छन्। असार 1 गते बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक प्रावधान अनुसार प्रदेश सरकारले आज आगामी आर्थिक वर्षको आय व्ययको विवरण सार्वजनिक गरेका हुन्। प्रदेश सभाको बैठकमा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीले बजेट प्रस्तुत गरेका छन्। प्रदेश सरकारले आफ्नो प्रदेश अनुरूप प्राथमिकता निर्धारण गरेर बजेट तयार पारेको जनाएका छन्। बजेटमा प्रदेश सरकारहरूले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, रोजगारी सृजना लगायतलाई प्राथमिकता दिएका छन्। यसअघि साथै प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याइसकेका छन्। लुम्बिनी प्रदेशमा भने प्रमुख प्रतिपक्ष एमाले राज्यमन्त्री बिमला ओलीसँग सम्बन्धित घटनामा मुख्यमन्त्रीको जवाफ माग गर्दै प्रदेशसभा बैठकमा अवरोध गरेको छ। एमालेको अवरोधका कारण लुम्बिनीमा बजेट पेश हुन सकेको छैन। लुम्बिनी बाहेक 6 प्रदेश सरकारले प्रदेश सभामा नयाँ बजेट पेश गरेका छन्। लुम्बिनीमा भने प्रतिपक्ष एमालेको अवरोधका कारण प्रदेश सभा बैठक बस्न सकेको छैन। थप जानकारीको लागि बुटवलबाट सम्पर्कमा छन् संवाददाता शिव डुम्रे। शिवजी, लुम्बिनीमा बजेट पेश हुन सकेको छैन, प्रदेश सभा बैठक अवरुद्ध भएको छ। के कारणले बैठक अवरुद्ध भएको हो, जानकारी गराउनुहोस्। सोनिकाजी, यस अगाडि राज्यमन्त्री बिमला ओलीको विषयलाई लिएर जो ढङ्गले एउटा संसदमा चर्काचर्की चल्यो र हिजो राति मात्रै राज्यमन्त्री बिमला ओलीलाई हस्पिटल एडमिट गरिसके पछाडि उनीसँग जोडिएको विषयलाई लिएर नेकपा एमाले मुख्यमन्त्री र सरकारको धारणा माग गरेको थियो। तथापि आज यो संवैधानिक बाध्यताका कारणले पनि आज 1 गते प्रदेश सरकारले जसरी पनि बजेट ल्याउनु पर्ने भएको कारणले गर्दा मुख्यमन्त्रीले प्रतिपक्ष दलका केही नेताहरूसँग संवाद गरेपछि अहिले भर्खरै 5:40 गएको जाँदा अहिले भर्खरैबाट चाहिँ बजेट सुरु गरिएको छ र संसद भर्खरै सुचारू भएको छ र लुम्बिनी प्रदेश सरकारले अहिले 43 अर्ब बराबरको चाहिँ बजेट अहिले चाहिँ आज सुरु गरेको छ र अहिले भर्खरै संसद बसेर संसदमा भर्खरै बजेट चाहिँ पढ्न सुरु गरिएको छ। सोनिकाजी, भनेपछि आज नै अब बजेट पेश हुन सक्ने सम्भावना कतिको छ? बजेट पेश अब सुरु भयो, बजेट अब अध्ययन गर्न सुरु गरिसकिएको छ र बजेट आज नै पेश हुन्छ। अब कस्ता क्षेत्रमा बढी प्राथमिकता राखिएको छ, कस्ता क्षेत्रलाई बढी प्राथमिकता राखेर लुम्बिनी प्रदेशमा बजेट ल्याइएको छ शिवजी? पक्कै पनि योभन्दा अगाडि 42 अर्ब बराबरको बजेट लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षमा ल्याएको थियो र आगामी आर्थिक वर्ष 2079-80 को लागि अहिले 43 अर्ब बराबर झन्डै 1 अर्ब बराबर बढी चाहिँ बजेट चाहिँ अहिले बजेट सिलिङ कायम गरेर बनाएको भनेर हामीलाई प्रारम्भिक जानकारी हामीलाई योजना मन्त्रालयले हामीलाई जानकारी गराएको थियो। तथापि अहिले पनि विगतकै कार्यक्रमहरूलाई निरन्तरता दिने र केही नयाँ कार्यक्रमहरूमा राजधानी, खास गरी प्रदेशको राजधानीको लागि संघीय सरकारसँगै चाहिँ पनि कार्यक्रम आएको र अहिले पनि प्रदेश सरकारले पनि अब प्रदेशको राजधानी भालुवाङमा सरिसकेको कारणले गर्दा राजधानीको संरचना निर्माणको लागि विशेष कार्यक्रमहरू चाहिँ नयाँ कार्यक्रमहरू ल्याएको छ र स्वास्थ्य, शिक्षा, कृषि लगायतका क्षेत्रहरूमा विभिन्न नयाँ कार्यक्रमहरू ल्याएको छ र बजेटको प्राथमिकतामा यिनै क्षेत्रहरूलाई राखिएको, स्वास्थ्य, शिक्षा, कृषि लगायतका क्षेत्रहरूलाई चाहिँ प्राथमिकतामा राखिएको भनेर हामीलाई प्रदेश योजना आयोगका उपाध्यक्षले हामीले जानकारी गराउनु भएको थियो। शिवजी, अब कतिपय बजेट अब संघीय निर्वाचन पनि आइरहेको छ, प्रदेश निर्वाचन पनि आइरहेको छ र अब अहिलेको बजेटलाई भने अलिकति निर्वाचन लक्षित पनि बनाइएको छ भन्ने खालको आक्षेप पनि लाग्ने गरेको छ। अब लुम्बिनी प्रदेशको सरस्वती प्राथमिकतालाई हेर्दाखेरि के बुझ्न सकिन्छ? लोक रिझाइको लागि अझ भनौँ न लोकप्रियताको आधारमा तयार पारिएका प्राथमिकताहरू छन् अथवा छैनन्, कसरी बुझ्न सकिएला?
पक्कै पनि सोनिकाजी यो बजेटलाई सरसर्ती हेर्दाखेरि यसभन्दा अगाडि पनि आन्तरिक ऋणमा 2 अर्ब बराबरलाई आन्तरिक ऋणमा गरिएको माग गरिएको थियो, तर त्यो पर्याप्त हुन सकेन, अर्थात् त्यो ऋण चाहिँ प्राप्त गर्न सकिएन। यो अहिले पनि केही आन्तरिक ऋणलाई नै भनेर चाहिँ यो बजेटमा केही बजेट चाहिँ सिलिङ थप गरिएको छ। यसलाई चाहिँ खास गरी यो बजेट थप गर्ने पछाडि चाहिँ तपाईँले भनिहाल्नुभयो यो केन्द्रीय बजेटलाई पनि केही चाहिँ अब यो प्रतिपक्ष दलहरूले आलोचना गरेका थिए र अहिलेको बजेटलाई पनि केही लोकप्रियताका लागि नयाँ कार्यक्रमहरू थप गर्ने र त्यसलाई कार्यान्वयनको सिलसिलामा भन्दा पनि लोकप्रियताको लागि मात्रै चाहिँ केही नयाँ कार्यक्रमहरू ल्याइएको छ र यसले प्रत्यक्ष रूपमा निर्वाचनलाई प्रभाव पार्न सक्ने आकलन लुम्बिनीको बजेटलाई पनि हामीले त्यति धेरै चाहिँ यो यसबाट चोखिन सकेको अवस्था चाहिँ छैन, किनकि आन्तरिक ऋण बढाउनु भनेकै यहाँको लोकप्रिय कार्यक्रमहरू ल्याएर जहाँ कि आन्तरिक ऋणको अहिलेसम्म सुनिश्चितता भएको छैन त्यस्ता कुराहरूलाई पनि बजेटमा समावेश गरिनुले चाहिँ यो पक्कै पनि निर्वाचन लक्षित थोरै धेरै कार्यक्रम चाहिँ। शिवजी, जानकारीको लागि यहाँलाई धन्यवाद। शिव डुम्रेसँग हामीले कुराकानी गरौँ। लुम्बिनी प्रदेशको बजेट अबको केही समयमा पेश हुँदैछ। अब हामी लाग्दैछौँ प्रदेश 1 तर्फ। प्रदेश 1 बाट राजु पौडेल हामीसँग जोडिएका छन्। राजुजी, प्रदेश 1 मा बजेटका प्राथमिकतामा के कस्ता विषयहरू परेका छन्, जानकारी गराउनुहोस्। 39 अर्ब 73 करोड 83 लाख रुपियाँको बजेट प्रस्तुत गरेको छ र भर्खरै मात्र यहाँका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्गोले प्रदेश सभा समक्ष बजेट प्रस्तुत गरिसक्नु भएको छ र खास गरेर यो बजेटमा कृषि, त्यसै गरी रोजगारी र उच्च आर्थिक वृद्धि दरमा केन्द्रित रहेको भनेर उहाँले यो बजेटलाई प्रस्तुत गर्नुभएको छ र खास गरेर यो अहिलेको बजेटमा चाहिँ कृषिलाई उच्च प्राथमिकतामा राखिएको छ। अहिले यो वर्ष जस्तो 10 वर्षे कृषि रणनीति का कार्यक्रमहरू यो वर्षबाट लागू गर्ने भनेर बजेटमा प्रस्तुत गरेको छ। त्यसै गरी उन्नत बिउ बिजन उत्पादन कार्यक्रमका लागि 13 करोड 50 लाख रुपियाँ छुट्याइएको छ। त्यसै गरी प्रारम्भिक मलको उत्पादनका लागि पनि बजेट विनियोजन भएको छ। त्यो हिसाबले हेर्दाखेरि यो पटक चाहिँ विशेष गरी यो प्रदेश 1 सरकारले कृषि र कृषि उत्पादनलाई बढावा दिने हिसाबले बजेट ल्याएको छ। अब कृषिलाई प्राथमिकतामा राखिरहँदाखेरि यहाँले त्यही क्षेत्रमा बसेर रिपोर्टिङ गरिरहँदाखेरि के बुझ्नु भएको छ? अहिलेको बजेटले अब त्यहाँको आवश्यकतालाई पूर्ति गर्न सक्ला अथवा चाहिँ आवश्यकता एकातिर, ग्राउन्ड रियालिटी एकातिर र बजेट अर्कोतिर पनि आएको छ, अथवा के छ त्यहाँको अवस्था हेरेर के बुझ्न सकिन्छ राजुजी? पक्कै पनि सोनिकाजी, खास गरेर प्रदेश 1 चाहिँ कृषि उत्पादन त्यसै गरी पर्यटनका हिसाबले सम्भावना भएको क्षेत्र पनि हो। यो सँगै यसैलाई चाहिँ मध्यनजर गरेर प्रदेश 1 सरकारले कृषिलाई उच्च प्राथमिकताका साथ बजेट प्रस्तुत गरेको छ। यो हिसाबले तर अन्य जस्तो रोजगारीका हिसाबले अथवा उद्योग धन्दा कल कारखाना र विशेष गरी आर्थिक समृद्धिका कुराहरूमा उद्योग धन्दा लगायतका कुराहरूमा भने चाहिँ बजेट चुकेको भनेर हामीलाई चाहिँ यहाँ उद्योगिक व्यवसायहरूले प्रतिक्रिया पनि दिनुभएको छ। यो हिसाबले जसरी यो पटकको बजेट कृषिमा अलिक बढी केन्द्रित रहेको छ, अन्य हिसाबको विशेष गरी पूर्वाधार लगायत विकास निर्माण अथवा विशेष गरी पूर्वाधार विकासमा पनि बजेट त्यति यो पटक केन्द्रित नभएर चाहिँ विशेष गरी कृषि र उत्पादक मूलक क्षेत्रहरूमा चाहिँ अथवा उत्पादन वृद्धि गर्नुपर्छ, अनुदानका कार्यक्रमहरू किसान र सहकारीहरूलाई त्यो अनुदान दिने हिसाबले बजेट आएको र उद्योग धन्दा कल कारखानाका लगानी गर्ने अथवा त्यो हिसाबले उत्पादकता वृद्धि गर्नेमा चाहिँ बजेट चुकेको भन्ने प्रतिक्रियाहरू प्राप्त भएका छन्। यो हिसाबले विशेष गरी कृषितिर केन्द्रित हुँदा अन्य क्षेत्रहरूमा समेत अलि बजेट त्यति समेट्नलाई चाहिँ असक्षम भएको अथवा भनौँ न बजेट चुकेको भनेर चाहिँ। राजुजी, अब यसलाई बजेटलाई लिएर प्रतिपक्षी दलका नेताहरूको धारणा चाहिँ के छ? हजुर, हामीले विशेष गरी प्रतिपक्षी नेकपा एमालेका सांसदहरूसँग पनि कुराकानी गरेका थियौँ। त्यो हिसाबले उहाँहरूले चाहिँ यो बजेट चाहिँ अघिल्ला आफ्नो सरकारले ल्याएका कार्यक्रमहरूलाई नै चाहिँ अलिकति परिमार्जन गरेर कार्यक्रमका नामहरू परिवर्तन गरेर ल्याइएको बजेट भनेर भन्नु भएको छ। उहाँले अब यसलाई विशेष गरी यो सांसदहरूको अथवा सांसदहरूको
क्षेत्रमा बजेट बढी केन्द्रित हुने अथवा त्यो सम्भावना रहेको कारणले यो चाहिँ कार्यान्वयनमा जाने जटिलता हुन सक्ने भनेर उहाँहरूले प्रतिक्रिया दिनुभएको छ र विशेष गरी अहिलेको बजेटलाई चाहिँ अलिकति सबैतिर विशेष गरी कृषि लगायत अन्य सानसाना क्षेत्रहरूमा समेटेका कारणले यसले जसरी दीर्घकालीन रूपमा चाहिँ त्यो क्षेत्रमा बजेट हुनु परेछ दीर्घकालीन र प्रदेश गौरवहरूका आयोजनाहरूमा जुन हिसाबले बजेट लैजानु पर्ने थियो त्यो चाहिँ नभएको भनेर विशेष गरी प्रतिपक्षी एमालेका सांसद त्यसै गरी विभिन्न उद्योगी व्यवसायहरूले पनि प्रतिक्रिया दिनुभएको अवस्था चाहिँ छ सोनिका। हस् हस् राजुजी, जानकारीको लागि धन्यवाद। उनी थिए प्रदेश एकबाट राजु पौडेल। 6वटा प्रदेश सरकारले प्रदेशसभामा आज आर्थिक वर्षको बजेट पेश गरेका छन् भने लुम्बिनी प्रदेशमा अहिले प्रदेशसभाको बैठक बसिरहेको छ र बजेट पेश हुने क्रममा रहेको छ। देशका 6वटा प्रदेश सभामा आज बजेट पेश भएको छ। लुम्बिनी प्रदेशमा भने अहिले प्रदेशसभाको बैठक बसिरहेको छ र बजेट पेश हुने क्रममा रहेको छ। हामी देशका विभिन्न पालिकाहरूबाट बजेटको अपडेट लिइरहेका छौँ। यतिखेर हामी जाँदैछौँ मध्य प्रदेशतर्फ। मध्य प्रदेशबाट किरण कुमार कर्ण हामीसँग जोडिएका छन्। किरणजी, मध्य प्रदेशको बजेट सार्वजनिक भइसकेको छ, के कस्ता विषयहरूलाई प्राथमिकतामा राखिएको छ, जानकारी गराउनुहोस्। सरकारले आज प्रदेश सभामा 46 अर्ब 88 करोड 9 लाख 46 हजार रुपैयाँको बजेट प्रस्तुत गरेको छ र सर्वसम्मत रूपमा पारित गरेको अवस्था छ र मध्य प्रदेश सरकारले सबैभन्दा बढी कृषि क्षेत्रलाई प्राथमिकता दिएको छ। कृषि क्षेत्र, त्यसै गरी स्वास्थ्य, पर्यटन क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ भने त्यसै गरी शिक्षा क्षेत्रलाई पनि प्राथमिकीकरण गरेर विभिन्न विषयमा बजेट छुट्याएको छ। विशेष गरी कृषि क्षेत्रको विकासका लागि प्रादेशिक कृषि गुरु योजना तयार पार्न 50 लाख र त्यसै गरी विभिन्न पशु बिमा र कृषि सडकको निर्माण, कृषि ज्ञान केन्द्र, सशर्त र सम्पूरक अनुदान लगायतमा विभिन्न गरी 5 अर्ब 87 करोड भन्दा बढी छुट्याएको छ भने मुख्यमन्त्री किसान उत्थान कार्यक्रमका लागि 15 करोड र त्यसै गरी साना किसानहरूका लागि पनि 15 करोड विनियोजन गरेको छ र विनियोजन गरेको कुल बजेटको मध्ये चालुतर्फ 21 अर्ब 76 करोड 67 लाख 95 हजार अर्थात् 46.44%। त्यसै गरी पुँजीगत तर्फ 25 अर्ब 82 करोड 20 लाख 80 हजार अर्थात् 53.21% र वित्तीय व्यवस्थापन तर्फ 16 करोड 24 लाख 93 हजार 75 माफ गर्नुहोला 93 लाख 75 हजार। त्यसै गरी कोषमा रहेको सिंचित तर्फ 38 करोड र संघीय सरकारबाट राजस्व बाँडफाँड बापत 11 अर्ब 61 करोड 18 लाख। त्यसै गरी समानीकरण अनुदान बापतबाट बचत हुने नगद मौजात 9 अर्ब 86 करोड बजेट र विशेष अनुदानबाट 49 करोड र सम्पूरकबाट 78 करोड र त्यसै गरी सशस्त्र अनुदानबाट 10 अर्ब गरी बजेट चाहिँ छुट्याइएको छ। त्यसै गरी सरकारले विगतका विभिन्न आयोजनाहरू जस्तै बेटी बचाऊ, बेटी पढाऊ, बेटी बचाऊ, त्यसै गरी साइकल वितरण र 8 कक्षाका विद्यार्थीहरूलाई साइकल खरिदका लागि बैंक खाता खोल्नका लागि भनिएका छन् र त्यसै गरी 12 कक्षामा अध्ययनरत छात्रालाई कम्प्युटर, ल्यापटप वितरण गर्नका लागि पनि बजेट विनियोजन गरेका छ र विशेष गरी गरिब विपन्न वर्गलाई पहिचान गरी परिचय पत्र दिई उनीहरूलाई 1000 को दरले 3 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। किरणजी, अब यो बजेटलाई लिएर प्रतिपक्षी दलका नेताहरू, प्रतिपक्षी सांसदहरूको प्रतिक्रिया के छ त? प्रदेश सांसदहरू, प्रमुख प्रतिपक्षी र विपक्षी दलहरूका संसद नेताहरूसँग कुराकानी हुँदाखेरि उहाँहरूको भनाइ के छ भने प्रदेश सरकारले टुक्रे योजनाहरू र विशेष गरी 5 वर्षदेखि नै निरन्तर दिँदै आएका विभिन्न बजेटहरूलाई चाहिँ निरन्तरता दिएको छ र यी निरन्तरता दिइरहँदाखेरि अधिकांश बजेटहरू 5 वर्ष बितिरहँदा पनि अहिलेसम्म चाहिँ यो कार्यान्वयन भएको अवस्था पनि छैन। विशेष गरी दलित छात्राका लागि बनाइने आवासहरू, त्यसै गरी बेटी अभियानका नाममा बेटी बचाऊ बेटी पढाऊ अभियानका नाममा बनाइएका
विभिन्न एप्सहरू लगायतका विभिन्न कार्यक्रमहरू अहिलेसम्म पनि परियोजनाहरू आए त्यो कार्यान्वयनमा नआएको हुनाले प्रदेश सरकारले टुक्रे टुक्रे योजनाहरू ल्याएर त्यसका विधेयकहरू कहिले बनाउने त्यसका कार्यविधिहरू कहिले बनाउने। किरणजी यहाँलाई जानकारीको लागि धन्यवाद। मध्य प्रदेशबाट किरण कुमार कर्णसँग हामीले कुरा गर्यौं। अब लाग्दैछौं बागमती प्रदेशतर्फ। बागमती प्रदेशबाट देवराज पन्त जोडिएका छन्। देवराजी, बागमती प्रदेशको बजेट सार्वजनिक भएको छ। बजेटमा के कस्ता विषयहरू प्राथमिकतामा परेका छन्? सोनिकाजी, यो बागमती प्रदेशको यो आज चाहिँ यो आर्थिक वर्षको लागि चाहिँ आर्थिक वर्ष 2079-80 का लागि चाहिँ बजेट अहिले वक्तव्य भर्खरै सकिएको छ र यो आजको चाहिँ बागमती प्रदेशका लागि 70 अर्ब 93 करोड 92 लाख 91 हजारको बजेट चाहिँ अगाडि आएको छ, भर्खरै सार्वजनिक भएको छ। र बागमती प्रदेशको समग्र अवस्था हेर्दाखेरि चाहिँ यसभन्दा अघिको जुन चाहिँ केही अथवा केही अनुदानका शीर्षकहरू केही विषयहरूमा चाहिँ केही परिमार्जन गरिएको पाइएको छ। यस वर्ष चाहिँ जुन कृषिमा अनुदान दिँदै आएको थियो कृषकहरूका लागि, यसपटक चाहिँ यो कृषकलाई दिने अनुदान चाहिँ यसपटक हटाइएको छ र कृषकहरूका लागि चाहिँ निर्व्याजी रूपमा ऋण दिने र त्यसका लागि चाहिँ कोष स्थापना गर्ने भनेर चाहिँ यसपटकको चाहिँ बजेटमा आएको छ भने विद्यालयको अनुदान पनि स्वतः अनुदान नदिने र विद्यालयले अनुदान प्राप्त गर्नका लागि विद्यालयले जुन आफ्नो पठन पाठन हुन्छ त्यसमा चाहिँ रिजल्टको आधारमा मात्रै उनीहरूलाई चाहिँ अनुदान दिने जुन इन्डिकेटरहरू राखेका छ त्यो इन्डिकेटर पुरा नभइकन चाहिँ कुनै पनि विद्यालयलाई चाहिँ अनुदान नदिने भन्ने छ। त्यसैगरी यस वर्षको बजेटमा चाहिँ 3 वर्षभित्र यो बागमती प्रदेशलाई चाहिँ धान उत्पादनमा चाहिँ आत्मनिर्भर बनाउने भन्ने महत्त्वाकांक्षा राखिएको छ। अब यो कतिसम्म सम्भव होला नहोला त्यो थाहा भएन, तर उहाँहरूले त्यसरी राख्नु भएको छ भने भौतिक संरचना निर्माणका लागि चाहिँ बागमती प्रदेशको राजधानी हेटौडालाई चाहिँ राजधानी पूर्वाधार योजना भनेर एउटा मोडेल ल्याउनु भएको छ। त्यसैगरी वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूका लागि सिप तथा विभिन्न अनुदान दिने र उनीहरूलाई चाहिँ देशमा नै रोजगारी गर्ने भन्ने चाहिँ एउटा शीर्षक ल्याइएको छ भने बागमती प्रदेशको समग्र अवस्था हेर्दाखेरि चाहिँ अघिल्लो सरकारले गरेका केही महत्त्वाकांक्षाका योजनाहरू चाहिँ यस वर्ष चाहिँ हटाइएको छ। यसभन्दा अघि सरकारले ल्याएको बागमती प्रदेश सरकारले ल्याएको हेटौडा काठमाडौँको जुन सुरुङ मार्ग थियो यो कुलेखानीमा बनाउने भन्ने, त्यो कुलेखानीमा बनाउने सुरुङ मार्गको लागि चाहिँ यसपटकको बजेटबाट हटाइएको छ भने विद्युतीय बस पनि यसभन्दा अघिको सरकारले ल्याउने भनेर बजेटमा ल्याएको थियो, तर यस वर्ष चाहिँ यो विद्युतीय बसका लागि चाहिँ केही अनुसन्धान अध्ययन मात्रै गर्ने भनेर त्यसलाई राखिएको छ र त्यसका लागि कुनै पनि बजेट छुट्याइएको अवस्था छैन। देवराजी, अब बागमती प्रदेशमा अब अन्य प्रदेशहरूमा पनि विशेष गरेर अहिले प्रदेश निर्वाचन पनि आउँदैछ, निर्वाचन लक्षित बजेटहरू पनि ल्याइएको छ। लोक रिज्याइको लागि आवश्यकता हेरेर भन्दा पनि लोक रिज्याइको लागि बजेट ल्याइएको भन्ने खालको आरोपहरू पनि आइरहेको छ। बागमती प्रदेशको बजेटलाई लिएर भने के कस्तो प्रतिक्रियाहरू आइरहेको छ? लोक रिज्याइको लागि ल्याइएको भनिएको छ छैन? त्यहाँका प्रतिपक्षी दलका नेताहरूले भने कस्तो प्रतिक्रिया दिइरहेका छन्? केही बेर अघि मात्रै पनि हामीले नेकपा एमालेकी नेत्री अष्टलक्ष्मी साक्यसँग हामीले कुराकानी गरेका थियौँ। सो क्रममा चाहिँ नेकपा एमाले चाहिँ यो बहुवर्षीय योजना विभिन्न महत्त्वाकांक्षाहरू ल्याइएको छ, तर अब प्रदेश सभाको निर्वाचन पनि नजिकै आइरहेको छ र केही समय पछाडि विभिन्न जनप्रतिनिधिहरू बदलिने अवस्थामा चाहिँ यो महत्त्वाकांक्षा धेरै भयो र अब केही महिना मात्रै यो बाँकी रहेको कार्यकालमा यी सबै योजनाहरू यी सबै जुन चाहिँ ल्याइएको छ बजेट मार्फत यो चाहिँ सफल हुँदैन। तसर्थ चाहिँ एमालेको नेत्री जुन हुन्छ अष्टलक्ष्मी साक्य उनले चाहिँ वास्तवमा भन्यो भने यो सफल नहुने बजेट ल्याइएको भनेर प्रतिक्रिया हामीसँग केही बेर अघि मात्रै दिएको अवस्था चाहिँ छ। देवराजी, जानकारीको लागि यहाँलाई धन्यवाद। बागमती प्रदेशबाट हामीले देवराज पन्तसँग कुरा गर्यौं। अब गण्डकी प्रदेशतर्फ लागौं। गण्डकी प्रदेशबाट विमल तिवारी हामीसँग जोडिएका छन्। विमलजी, गण्डकी प्रदेशको बजेट सार्वजनिक भएको छ, प्राथमिकताहरू के कस्ता छन्, कति बजेट आएको छ, के कस्ता क्षेत्रमा कति बजेट सार्वजनिक भएको छ, समग्रमा जानकारी दिनुहोस्।
सोनिकाजी गण्डकी प्रदेश सरकारले आज प्रदेश सभामा आगामी आर्थिक वर्षको लागि बजेट सार्वजनिक गरेको छ। खास गरी गण्डकी प्रदेश सरकारले गत आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षभन्दा आगामी आर्थिक वर्षको लागि करिब 6 अर्ब बराबरको रकम बढाएर बजेट ल्याएको छ। 35 अर्ब 90 करोड 90 लाखको बजेट अर्थमन्त्री रामजी प्रसाद बरालले आज प्रदेश सभामा पेश गर्नुभएको थियो। गत वर्ष 30 अर्ब 3 करोडको बजेट प्रदेश सरकारले ल्याएको थियो। खास गरी गण्डकी प्रदेश सरकारले केही लोक कल्याणकारी कार्यक्रमसहित पूर्वाधार निर्माणलाई प्राथमिकतामा राख्दै बजेट सार्वजनिक गरेको छ र केही त्यही लोक कल्याणकारी कार्यक्रमहरू र खास गरी त्यसलाई भन्न पनि सकिन्छ निर्वाचन केन्द्रित कार्यक्रमहरू पनि भन्न सकिन्छ। त्यस्ता खालका कार्यक्रमहरू समेटेर गण्डकी प्रदेश सरकारले बजेट ल्याएको छ र तत्काल अहिले केही प्रतिक्रियाहरू प्रारम्भिक रूपमा आए पनि अहिले प्रतिपक्ष दल लगायत अन्य उद्योग व्यवसायीहरूको प्रतिक्रिया चाहिँ सार्वजनिक लिइसकेको अवस्था चाहिँ छैन। खास गरी प्रदेश सरकारको बजेटलाई प्रतिपक्षले प्रारम्भिक चरणमा भन्नुपर्दा उहाँले चुनावी बजेट भनेर पनि उहाँले प्रतिक्रिया दिनुभएको अवस्था छ सोनियाजी। यस्ता अब प्रतिपक्षी दलका नेताहरूले अन्य क्षेत्रमा पनि अन्य प्रदेशहरूमा पनि बजेट चुनाव केन्द्रित बजेट आयो भनेर भनिरहँदाखेरि त्यहाँको बजेटलाई हेर्दाखेरि यहाँले के बुझ्नु भएको छ? त्यहाँ बसेर रिपोर्टिङ गरिरहँदाखेरि त्यहाँको आवश्यकता के छ? के कस्ता क्षेत्रमा चाहिँ बजेट आउनुपर्ने आवश्यकता, अझ भनौँ आम नागरिकको माग, आम नागरिकको आवश्यकता के थियो र बजेटले त्यसलाई एड्रेस गरेको छ अथवा छैन? खास गरी बजेट चुनाव केन्द्रित भयो भनेर अथवा नीति कार्यक्रममा पनि नीति कार्यक्रममा जे कुराहरू समेटेको थियो प्रतिपक्षी दलले नीति कार्यक्रमलाई पनि चुनाव प्रचार भनेर भनेको थियो भने बजेटलाई पनि प्रतिपक्षी दल नेकपा एमाले छ गण्डकी प्रदेशमा पनि उसले चुनावी केन्द्रित बजेट भनेर भनेको छ। खास गरी आम पब्लिकको अपेक्षा र आम नागरिकहरूको अपेक्षालाई सम्बोधन गर्ने हिसाबबाट प्रदेश सरकारले बजेटहरू ल्याएको चाहिँ देख्न सकिन्छ। खास गरी पब्लिकहरूले पनि के चाहनुहुन्छ भने प्रदेश सरकारबाट प्रत्यक्ष लाभ प्राप्त होस् भन्ने आम जनताहरूको पनि अपेक्षा हुन्छ। त्यो खालको अपेक्षालाई पुरा गर्नलाई प्रदेश सरकारले केही शुल्कहरू मिना गर्ने जस्तो खानेपानीमा लिफ्टिङ खानेपानीमा लाग्दै आएको जुन बिजुलीको महसुल हुन्छ महसुललाई गण्डकी प्रदेश सरकारले तिरिदिने भनेर खालको एउटा नयाँ खालको कार्यक्रम पनि गण्डकी प्रदेश सरकारले समेटेको छ भने विद्यालय र शैक्षिक सुधारका कार्यक्रमहरूलाई पनि प्रदेश सरकारले बजेटमा समावेश गरेको छ। खास गरी शिक्षा क्षेत्रमा गण्डकी प्रदेश सरकारको भूमिका निकै कम हुन्छ तर प्रदेश सरकारले शिक्षामा पनि बजेटलाई प्राथमिकतामा राखेको अवस्था छ भने खास गरी गण्डकी प्रदेश सरकारले अहिले केन्द्रीय सरकारकोसँग टाइप हुने गरी केही कार्यक्रमहरू पनि ल्याए जस्तो सवारी साधन खरिद नगर्ने भनेर गण्डकी प्रदेशका अर्थमन्त्री रामजी बरालले प्रदेश सभामा आज घोषणा पनि गर्नुभयो बजेट मार्फत। उहाँले सवारी साधनहरू खरिद गर्नु परेको खण्डमा विद्युतीय सवारी साधन मात्र खरिद गर्ने र अन्य सवारी साधनहरू यो चालु वर्ष आगामी आर्थिक वर्षमा खरिद नगर्ने भनेर उहाँले बजेट वक्तव्यमा घोषणा गर्नुभएको छ। सोनिका हस् विमलजी, जानकारीको लागि यहाँलाई धन्यवाद। विमल तिवारी गण्डकी प्रदेशबाट हामीसँग जोडिएका थिए। गण्डकी प्रदेशको बजेट सार्वजनिक भएको छ, हामीले अपडेट लियौँ। देशका 7 मध्ये 6वटा प्रदेश सरकारले प्रदेशसभामा आगामी आर्थिक वर्षको बजेट पेश गरिसकेका छन् र लुम्बिनी प्रदेशमा भने अहिले प्रदेशसभाको बैठक बसिरहेको छ र बजेट पेश हुने क्रममा रहेको छ। हामी 7वटै प्रदेशबाट अपडेटहरू लिइरहेका छौँ। अब हामी लाग्दैछौँ सुदूरपश्चिमतर्फ। सुदूरपश्चिमबाट हिक्मत रावल हामीसँग जोडिएका छन्। हिक्मतजी, सुदूरपश्चिमको अहिलेको आर्थिक वर्षको बजेटले के कस्ता विषयलाई प्राथमिकतामा राखेको छ? सुदूरपश्चिम प्रदेशमा भर्खरै मात्र बजेट भाषण सकिएको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश राउलले बजेट प्रस्तुत गरेका थिए र भर्खरै मात्र बजेट भाषण सकिसकेपछि अब यो प्रदेश सभाको भवनबाट बाहिरिने क्रम जारी छ। सांसदहरू अन्य मन्त्रीहरू र प्राप्त जानकारी अनुसार 36 अर्ब 74 करोड बजेट विनियोजन गरिएको छ। यो अहिलेसम्मकै सबभन्दा ठुलो बजेट, ठुलो आकारको बजेट भनिएको छ यसलाई। र सरस्वती हेर्दाखेरि खेलकुद शिक्षामा 1 अर्ब 23 करोड छुट्याइएको छ। त्यसै गरी स्वास्थ्यमा 1 अर्ब 6 करोड भनेर चाहिँ छुट्याइएको छ। यहाँको प्रादेशिक अस्पताल र जिल्ला अस्पतालको सेवालाई प्रभावकारी बनाउने, स्तरोन्नति गर्ने लगायतका क्षेत्रहरूलाई प्राथमिकतामा राखिएको छ। जस्तो कृषि, पर्यटन का कुराहरूलाई पनि विषयहरूलाई पनि प्राथमिकताका साथ अगाडि बढाइएको छ। र यसरी सरस्वती हेर्दाखेरि यो सबैभन्दा ठुलो बजेट हो। जस्तो योभन्दा पहिला
30 करोडको 30 अर्बको थियो। एकछिन कुराकानी गरिरहेनौँ हामी यहाँ चाहिँ। हामीसँग आर्थिक मामिला मन्त्री जोडिनु भएको छ भर्खरै मात्रै। मन्त्रीज्यू एकैछिन तपाईँलाई स्वागत गरेँ कार्यक्रममा। हजुर धन्यवाद। भर्खरै सक्नु बजेट भाषण सक्यो। हजुर सिधै हजुर। कतिको बजेट भाषण भयो यसपाला? 36 यसपाला 36 अरब 74 करोड समथिङ छ। यति ठुलो आकारको बजेट ल्याउनु भयो, प्राथमिकतामा चाहिँ के परे? यो अलि नयाँ योजनाहरू प्राथमिकतामा परेका विषयहरू के रहे? बढी प्राथमिकताको विषय हामीले कृषि स्वास्थ्यलाई लिएका छौँ। अर्को चाहिँ हाम्रो प्रदेशमा जुन बेमौसमी चाहिँ बेसी वर्षाले गर्दाखेरि क्षतिग्रस्त भएका क्षेत्रहरूमा पनि व्यवस्थापन गर्नुपर्ने कुरामा पनि बजेट विनियोजन छ। बहुवर्षीय योजनाहरू छन् हाम्रा। र अर्को चाहिँ विगत लामो समयदेखि निरन्तर भएर जुन चाहिँ निरन्तरता दिइरहेका कार्यक्रमहरूलाई पनि हामीले निरन्तरता दिनुपर्ने, क्रमागत कार्यक्रमहरूलाई पनि क्रमागत रूपमा कार्यान्वयन गर्नुपर्ने कुराहरूमा यो बजेटले महत्त्वपूर्ण विषयहरूमा ठुलो आकारको बजेट आयो यो पाला। ठुलो आकार भन्दा पनि सम्पूरक हामीलाई सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान नै यस वर्ष बढेर आएका कारणले पनि यो ठुलो आकार देखिएको अवस्था हो। अब यो बजेटको भनौँ न यसलाई सन्तुलन गर्नुपर्ने होला, राजस्वको कुराहरू होला, त्यो कसरी सरकारले दिने अनुदान एकातिर छ भने राजस्वको विषय सबै राजस्वको विषय पनि हाम्रो चाहिँ केही विगत वर्षभन्दा अलिकति वृद्धि हुने कुराहरूमा गइरहेको छ र हामीले राजस्वलाई ठुलो आकलनमा चाहिँ यो बजेट लिएका छैनौँ र विगत लामो हिजो गत वर्षको आर्थिक वर्षको खर्चको हामीले चाहिँ 68% चाहिँ खर्च हुने अनुमान आकलन गरेर चाहिँ त्यसबाट बचत सङ्कलन पनि भएको कुरा छ। यो 36 अर्बको बजेट ल्याउँदाखेरि यो प्रदेश सभाको भवनमा, यो संसद भवनमा, प्रदेश सभाको भवनमा प्रस्तुत गर्दाखेरि मैले चाहिँ यो पाला चाहिँ राम्रो गरेँ, यो अन्तिम बजेट पनि हो यो सरकारको हैन, यो चाहिँ राम्रो गरेँ भन्ने चाहिँ के छ? यसमा एउटा हाम्रो चाहिँ 2वटा हाइड्रोको चाहिँ डिपिआर बनेर तयार भएको छ। यसलाई हामीले अब सङ्घीय सरकारले 25% ऋण उपलब्ध गराउने भन्ने कुरा यस वर्षको बजेटमा हामीले सङ्घीय सरकारले निर्णय गरेको छ भने अब हामी यसलाई निजी क्षेत्र र पब्लिकमा गएर यो हाइड्रोलाई सञ्चालन गर्ने कुराहरू एउटा छ भने यो प्रदेशको 3वटा महाकाली अस्पताल र सेती अस्पताल, टिकापुर अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा यसलाई व्यवस्थित गर्ने र यसबाट स्वास्थ्य क्षेत्रका प्राविधिक उत्पादन गर्ने कुराहरू पनि हामीले समेटेका छौँ। र त्यसै गरी हाम्रो यो वर्ष यो बजेटले हामीलाई हाम्रो यस स्वास्थ्य क्षेत्रमा होस् र खास गरी ठुला चाहिँ प्रदेश पूर्वाधारका सडक, रणनीतिक सडकहरूलाई पनि हामीले व्यवस्थित ढङ्गले। प्रश्न के भने अब तपाईँहरूको समय त कमै छ नि त हैन? अब कतिपय तपाईँहरूले अघि सारेका योजनाहरू सम्पन्न हुनका लागि वर्षौँ लाग्न सक्छ, एउटा सुरुवात गरिदिनु छ, त्यो सम्भव छ त? यो प्रदेश भनेको निर्वाचन मात्रै हाम्रो आयो होइन नि, प्रदेश त निरन्तर चलिरहने हो नि। यहाँ आज हामी छौँ, भोलि अर्को निर्वाचन हुन्छ, हामी पनि आउन सक्छौँ, अर्को पनि आउँछ र आउनेले पनि त्यसलाई निरन्तरता दिएर अगाडि बढ्ने कुरा हो नि त। यो हामी सिद्ध्यौँ र अहिले प्रदेश नै सिद्धिन्छ भन्ने कुरा जानु भएन। हस् मन्त्री, थ्याङ्क यू। यसरी आर्थिक मामिला मन्त्रीले चाहिँ यो पाला ठुलो आकारको बजेट भए पनि 36 अर्ब 74 करोडको बजेट भए पनि सङ्घीय सरकारले दिने अनुदान पनि बढेको छ र त्यसै आधारमा यहाँको स्वास्थ्य विज्ञान प्रतिष्ठानदेखि लिए कैयन नयाँ योजनाहरू पनि अघि सारिएको र भनेर जानकारी दिनुभयो। र भर्खरै मात्र यहाँ चाहिँ सुदूरपश्चिम प्रदेश सभामा बजेट भाषण सकिएपछि आर्थिक मामिला मन्त्री लगायत अन्य मन्त्रीहरू, सांसदहरू, प्रदेशसभा सदस्यहरू बाहिरिने क्रम जारी छ। र यसरी यो क्षेत्रको बजेटलाई अब कसरी लिइराखेका छन् अन्य व्यक्तिहरूले चाहिँ यो विषयमा पनि हामी के कुराकानी गर्न चाहन्छौँ। यो क्षेत्रमा चाहिँ यतातिर कि यहाँका विशेषज्ञहरूको भनाइ के छ त्यो पनि यहाँ चाहिँ जो विज्ञहरू हुन्छन्, आर्थिक विश्लेषकहरूले के भन्छन् यो बजेटलाई, त्यो विषयमा पनि हामी चाहिँ यता कोही व्यक्तित्वलाई हेरिरहेका छौँ, त्यो जानकारी लिने प्रयास गरिराखेका छौँ। सम्भवतः अहिले सबै हतार छ, उहाँहरू जान्न लाग्नुभयो। र यसरी नै
यो प्रदेश सरकारले ल्याएको बजेटमा कृषि पर्यटन र यो क्षेत्रका चाहिँ भौतिक पूर्वाधार सडक त्यसमा पनि सडकलाई विशेष जोड दिएको छ र तपाईँलाई जानकारी गराउँ कि आम दर्शकहरूलाई चाहिँ सडक पूर्वाधारतर्फ मात्रै 5 अर्ब 60 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यसै गरी बाढी पहिरो प्रभावित क्षेत्र जुन बेमौसम वर्षाका कारण गत वर्ष जुन बाढी पहिरो आएको थियो त्यसबाट प्रभावित क्षेत्रका बासिन्दा त्यो क्षेत्रका लागि भनेर 1 अर्ब 12 करोड छुट्याइएको छ र खेलकुद क्षेत्रलाई चाहिँ त्यति महत्त्व नदिएको भनेर चाहिँ एकचोटि हामी नेपाली कङ्ग्रेसका प्रदेशसभा सदस्य हुनुहुन्छ हामीसँग चाहिँ भरत खड्का उहाँसँग सोध्न चाहन्छु बजेट कस्तो लाग्यो? अब तपाईँहरूले त राम्रो भन्नु नै हुने होइन एउटा कुरो के छ भने बजेट भनेको वार्षिक रूपमा संवैधानिक रूपमा ल्याउनु पर्ने हुन्छ जसले गर्दाखेरि वार्षिक रूपमा यसलाई चाहिँ वैधानिक रूपमा अगाडि बढाउनु पर्ने यो बाध्यता हो संवैधानिक। अब मलाई के लाग्छ भन्दाखेरि विगत वर्षका जस्तै कनिका छरिया जस्तो बजेट मैले देखेको छु। म सत्ता पक्षको मान्छे भएका कारणले यसलाई ठिक र बेठिक भन्दा पनि वास्तविकता र यथार्थ कुरालाई ठिक र बेठिक भनिदिने हो। यो कनिका छरेको जस्तो बजेट प्रस्तुत भएको छ र अर्को कुरा के छ भन्दाखेरि 4 वर्षसम्मको बजेटले सुदूरपश्चिमवासीलाई नागरिकलाई जुन आशा जगाउनु पर्ने हो त्यो आशा जगाउनुको सट्टा निराशा बात बनाएको छ र ती बजेटहरूबाट विकृति पैदा भयो। यो बजेटले पनि खासै सुदूरपश्चिमवासीलाई त्यति चाहिने जागरुक बनाउँदैन, आशावादी बनाउँदैन। किनभने मैले एउटा दुईटा पक्ष देखेको छु। एकातिर आर्थिक अनुशासन यहाँभित्र छैन, अर्कोतिर भ्रष्टीकरण भएको छ र अहिले पनि योजना तर्जुमा गर्दा यो बजेट निर्माण गर्दा यो संस्थागत ढङ्गले भन्दा पनि यो होटलको कोठामा लिएर चाहिने बनाइएको भन्ने बाह्य हल्ला आएको छ। यो तपाईहरु सत्तामा हुनुहुन्छ, तपाईँ प्रदेशसभा सदस्य हैन, तपाईहरु नै यसो भन्नुहुन्छ, तपाईहरुले दबाब दिएर यो बजेट तर्जुमा गर्दाखेरि तपाईहरु पनि त हुनुहुन्थ्यो नि त। हामीले सुरुवातदेखि के गरेका थियौँ भन्दा हामी त्यसबेला प्रतिपक्ष थियौँ। म सन्दर्भ जोड्न चाहन्छु। पक्ष र प्रतिपक्ष एउटा संवैधानिक कुरा हो, प्राविधिक कुरा हो, तर समग्रतामा सुदूरपश्चिम प्रदेशको विकासका लागि जनताका सेवा सुविधाका लागि हामी एक साथमा हिँडौँ सरकार र प्रतिपक्ष। के छ र त्यहाँ सबैको उद्देश्य एउटै हो, सुदूरपश्चिमको आर्थिक समृद्धि गर्ने र विकास र सेवाका लागि हो। सँगै जाउँ भन्दाखेरि यो सरकार बदनीत तरिकाले गयो र मलाई के लाग्थ्यो भने प्रदेशसँग धेरै ठुलो आशा गरेको छ सुदूरपश्चिमवासीले। जब यो बदनीत तरिकाले आर्थिक अनुशासन भन्दा भ्रष्टीकरण गर्दै गयो यी सरकार र प्रत्येक भ्रष्टीकरणमा को आर्थिक मामिला मन्त्री, मुख्यमन्त्री होइन, सबै यो सरकारै पुरै भ्रष्ट छ त। यो हेर्नुहोस्, साँच्चीकै भन्ने हो भने तपाईँ मलाई सत्ता पक्षको मान्नुहुन्छ। अब यो पछिको बजेटको कार्यान्वयनको कुराहरू पछि को सरकार आउँछ, कार्यान्वयन यो सरकारले गर्दैन। राम्रो विल पावर भएको कुनै मुख्यमन्त्री आयो भने त फरक होला, तर यो 4 वर्षसम्म त यति ठुलो भ्रष्टीकरण भएको छ, यति आर्थिक अनुशासन उल्लङ्घन भएको छ। म आफू यो प्रदेशमा सांसद हुँदा लज्जाबोध भएको छ। अब कसले यो कुरालाई उठ, तपाईँहरू प्रदेशसभाको सदस्यहरू, यो फ्लोरमा बोल्ने तपाईँहरू, अनि कसलाई दोष? तपाईँहरूले आफूलाई दोष दिए जस्तो। बिल्कुल, यसको दोषीको भावी हामी पनि छौँ। हामीले वैधानिक तरिकाले मिडियाबाट प्रदेश सभामा यो बारेमा धेरै सचेत गरायौँ, धेरै कुरा उठेका छन्। छोटकरीमा यो बजेटका राम्रा पक्षहरूलाई बुझागत रूपमा भन्दैन। मलाई के लाग्छ भन्दाखेरि अब यसको राम्रो पक्ष भनेको कार्यान्वयन पक्ष राम्रो गर्न सक्यो भने केही कुरा राम्रो होला। मैले यो बजेट पनि अहिले कार्यान्वयन पक्षमा जान किन सक्दैन भने मलाई केही पहिलाको पनि आफ्नो चाहिने धेरै लामो समय राजनीति गरेका नाताले पहिला त बजेट एउटा कुरो हो, यसको प्रभावकारी कार्यान्वयनको लागि त जनशक्ति र त्यसको मेकानिजम चाहिन्छ। यो प्रदेश सरकारले अझसम्म त्यो मेकानिजम बनाएको छैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। खानेपानीको अफिस डोटीको राजपुरमा छ, अछाम, डोटी र बाजुरालाई हेर्नुपर्छ, जनशक्ति छैन। अब तपाईँ बजेट विनियोजन त गर्नुभयो, अब न राम्रो संयन्त्र छ न जनशक्ति छ, अनि यो 3वटा जिल्लालाई एउटा सामान्य एउटा संयन्त्रले त्यसलाई चाहिने पूर्ति गर्न सक्छ कि सक्दैन। त्यसैले आजका मिति बजेट प्रस्तुत गर्दा अहिलेको मितिसम्म 35% मात्र पुँजीगत खर्च भएको छ, 65% बाँकी छ भने अब असारको 25 गते खाता क्लोज हुन्छ। अब 25 दिनमा 65% चाहिने बजेट चाहिने खर्च गर्नुपर्ने छ भन्दा यो 65% अब असारको 25 दिनमा गर्दा यसले क्वालिटी मेन्टेन गर्दैन। त्यसैले मलाई के लाग्छ भने यो दुरुपयोग हो, यो भ्रष्टीकरण हो। अरू आलोचना गर्नुपर्ने एउटा सेन्टेन्समा तपाईँ यो बजेटको कसरी चाहिँ? मलाई के लाग्छ भन्दाखेरि बजेट परम्परागतै रूपमा आएको छ,
विगतको जुन 4 वर्षमा आएको बजेटको जुन कै निरन्तरता छ र अर्को कुरा यहाँभित्र के छ भने यो लास्ट बजेट यो कार्यकालको लास्ट बजेट भएको हुनाले यसमा धेरै कुराहरू चाहिने भ्रष्टीकरणको रूपमा आएका छन् भन्ने बाहिर सुनिएको छ। तर यदि त्यो हो भने त्योभन्दा ठुलो दुर्भाग्य केही हुन सक्दैन। यसरी बजेट परम्परागत रूपमा नै आएको र यसका कार्यान्वयनका चुनौतीहरू त्यतिकै छन्। बजेट प्रस्तुत भए पनि कतिपय योजनाका सवालमा जुन कनिका जसरी बजेट ल्याइएको छ कार्यान्वयनका चुनौतीहरू थपिँदै गएको भनेर उहाँले चाहिँ बताउनुभयो। अब सत्तापक्षकै नेताहरूबाट पनि बजेटलाई लिएर यसरी असन्तुष्टि सार्वजनिक भइरहँदाखेरि सुदूरपश्चिममा अर्को एउटा चुनौती पनि छ। सुदूरपश्चिम प्रदेशमा विशेष गरेर भारतसँग सीमा जोडिएका जिल्लाहरूमा योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि केही दुःखद घटनाहरू पनि सार्वजनिक भए, विवादित भूमि पनि रहेको छ। यसमा चुनौतीहरू उत्तिकै छन् सुदूरपश्चिम सरकारको लागि। अब ती क्षेत्रहरूलाई लक्षित गरेर विकासका कार्यक्रमहरू ल्याइने, ती क्षेत्रमा रहेका समस्याहरू समाधान गरिने, बजेटमा नै ल्याइने भनेर पनि भनिएको थियो। ती क्षेत्रहरूलाई लक्षित गरेर केही बजेट सार्वजनिक भएको छ, प्राथमिकतामा राखिएको छ। सुदूरपश्चिम प्रदेशबाट हिक्मत रावल हामीसँग जोडिएका थिए, उनीसँगको सम्पर्क टुटेको छ। हामी अब लाग्दैछौँ कर्णाली प्रदेशतर्फ। कर्णाली प्रदेशबाट सुदीप पुरी हामीसँग जोडिएका छन्। सुदीपजी, कर्णाली प्रदेशको अहिलेको बजेटमा के कस्ता विषयहरू प्राथमिकतामा परेका छन्? पक्कै पनि सोनिकाजी, यतिखेर कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 79-80 को लागि 32 अर्ब 61 करोड 61,63,60,000 को बजेट सार्वजनिक गरेको छ। यसअघि स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर ल्याएको सरकारले यो पटकको अन्तिम वर्षको बजेट भएको कारणले गर्दा सडक पूर्वाधार कृषिलाई मध्यनजर गर्दै योजना सम्पन्न गर्ने वर्षका रूपमा बजेट ल्याएको भनेर जानकारी गराएको छ। जस्तो यसअघि आर्थिक वर्षहरूमा सम्पन्न नभएका योजनाहरूलाई मूर्त रूप दिनका लागि बजेट केन्द्रित गरेको छ र यसअघिका आर्थिक वर्षहरूमा भन्दा कम बजेट ल्याएको छ। तर पूर्वाधारहरू जसरी अगाडि बढेका छन्, प्रदेशका संरचनाहरू जसरी अगाडि सञ्चालनमा रहेका छन्, त्यो सञ्चालन प्रक्रियालाई चाहिँ सम्पन्न गर्ने र यो अन्तिम वर्ष रहेकाले पनि यसका सम्पूर्ण कामहरूलाई पूरा गरेर मात्रै प्रदेश सरकारबाट अहिलेको सरकार बिदा हुने भन्ने खालका विभिन्न योजना लिएर आएर बजेट सार्वजनिक गरेको छ। त्यसै गरी अहिले यो बजेटले प्रदेशभरिका सडक मर्मतका लागि मात्रै सोनिकाजी 14 अर्ब बजेट विनियोजन गरेको छ, जसमा त्यसै गरी सडक, खानेपानी, सिँचाइ, स्वास्थ्यमा चाहिँ तीव्र विकास गर्ने, बहुआयामिक गरिबी न्यूनीकरण गर्ने र कर्णालीलाई लगानी प्रदेशको रूपमा विकास गर्ने, विभेद अन्त्यका लागि सबै वर्गको पहुँच सुनिश्चित गर्ने लगायतका कुरालाई वार्षिक बजेटमा समेटिएको छ। र अहिलेको यो बजेटले विशेष गरी शीघ्र रूपमा प्रतिफल हुने खालका योजना र अधुरा योजनालाई पूरा गर्ने खालको समेटेर अथवा प्रदेश सरकारले त्यसलाई चाहिँ मध्यनजर गरेर अगाडि बजेट सार्वजनिक गरेको छ। यसअघि 36 अर्ब बजेट ल्याएकोमा यो चालु आर्थिक वर्षमा 32 अर्बमा घटाएको छ। यो गठबन्धनको सरकार रहेको छ कर्णाली प्रदेशमा र यो अघिल्लो यो 4 वर्षको आर्थिक वर्षको बजेटहरूलाई हेर्दा यो पछिल्लो वर्षको यो अन्तिम वर्षको रूपमा पनि रहेको र यसलाई चाहिँ निकै नै प्रभावकारी रूपमा यो 4 वर्ष 5 वर्ष सम्पन्न हुँदै गर्दा यो प्रदेश सरकारले गरेका जति पनि बजेटका कार्यक्रमहरू छन्, जति नीति कार्यक्रम बजेट सार्वजनिक गरेको छ, त्यो अन्तिम वर्षमा आएर पूरा गर्ने र पुरानै कार्ययोजनाहरू अथवा चाहिँ यहाँका गरेका योजना बढाएका योजनाहरूलाई चाहिँ पूरा गर्ने खालको बजेट सार्वजनिक गरेको छ। सुदीपजी, अब हरेक वर्ष यस्तै खालको बजेट ल्याइने तर बजेट अनुसारको काम नहुने, बजेटमा खर्च नहुने जस्ता त हरेक वर्ष नै भइ नै रहेका छन्। अब यसपटक पनि बजेट कार्यान्वयनको चुनौतीहरू भने के कस्ता छन् त कर्णाली प्रदेशमा? पक्कै पनि सोनिकाजी, जस्तो यतिखेरका यसअघिका 4 आर्थिक वर्षमा जसरी बजेट सार्वजनिक गरिएका थिए ती बजेटहरू कुनै पनि कार्यान्वयनको अवस्थामा देखिएका थिएनन् र यो पछिल्लो समयमा आएर
अन्तिम वर्षको रूपमा रहेको र यो चुनावी वर्षको रूपमा पनि रहेको छ। त्यो चुनावी वर्षको रूपमा लक्षित कार्यक्रम त्यस्तो बजेटमा केही देखिएको छैन। तर यो 4 वर्षको वर्षमा चाहिँ निकै नै पछाडि रहेको कर्णाली प्रदेश सरकार, यो कर्णाली प्रदेशको अवस्था जस्तो छ, भौगोलिक रूपमा विकटता अथवा गरिबी पछौटेपन रूपमा जति पनि नेताहरूले विकास अगाडि बढाइरहेका थिए, यसलाई जसरी अगाडि सारेको थियो त्यसलाई चाहिँ कार्यान्वयन गर्न नसकेको यो 4 वर्षको अवधिमा यो वर्ष चाहिँ जति अगाडि जुन सरकारले सारेका थिए, यसअघिका परिवर्तन भएका सरकारले नै अगाडि सारेका योजनाहरूलाई मूर्त रूप दिन र यो आर्थिक वर्ष यो अन्त्य वर्षको रूपमा जति योजनाहरू थिए प्रदेश सरकारले यसअघिका जस्ता योजनाहरू अगाडि ल्याएको थियो, महत्त्वपूर्ण योजना अथवा चाहिँ महत्त्वाकांक्षा योजनाहरूलाई पनि सार्वजनिक गरेको थियो। तर यो बजेटले चाहिँ त्यस्ता योजनालाई पाखा लगाउँदै काम गर्न सक्ने अथवा चाहिँ हुन सक्ने योजनालाई मात्रै प्राथमिकतामा राखेर बजेट ल्याएको छ सोनिकाजी। अब यो बजेटलाई चाहिँ प्रतिपक्षी दलका नेताहरूले, सांसदहरूले कसरी हेरिरहेका छन्, उनीहरूको प्रतिक्रिया के छ? पक्कै पनि मैले केही बेर अघि मात्रै प्रतिपक्षी दलका नेताहरूसँग यस्तो बजेटको विषयमा संक्षिप्त कुराकानी गरेको थिएँ। उहाँहरूले पनि त्यस्तो नकारात्मक रूपमा बजेटलाई हेर्नु भएको छैन। केही समेट्नु पर्ने विषयहरू चाहिँ समेट्न नसकेको भन्ने कुराहरू उठाइराख्नु भएको छ। तर यसअघिको गठबन्धन सरकारले जसरी अगाडि बढेको छ, यसअघि महेन्द्र बहादुर शाहीको नेतृत्वमा सरकार रहेको थियो र अहिले जीवन बहादुर शाहीको नेपाली काङ्ग्रेसको तर्फबाट सरकार, माओवादी केन्द्रको तर्फबाट समर्थनमा नेपाली काङ्ग्रेसका जीवन बहादुर शाही सरकार उहाँले सञ्चालन गरिसकेपछि नेकपा एमाले प्रतिपक्षी दलले चाहिँ माओवादी केन्द्रलाई रिजाउन र त्यही गठबन्धनलाई टिकाउनको लागि चाहिँ पुरानो सरकारले जसरी अगाडि लिएर आएका योजनाहरू थियो त्यसलाई चाहिँ निरन्तरता दिएको भन्ने आरोप चाहिँ लगाएको छ। तर अहिलेको सरकारले जसरी पुराना जुनसुकै सरकारले काम गरे पनि सरकारले लिएर आएका राम्रा पक्षहरूलाई बजेटमा पारेर अथवा त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ जीवन बहादुर शाहीले त्यो अभिव्यक्ति दिनुभएको छ र त्यो अगाडि। यहाँलाई जानकारीको लागि धन्यवाद। कर्णाली प्रदेशबाट सुदीप पुरी हामीसँग जोडिएका थिए। कर्णाली प्रदेशको पनि बजेट सार्वजनिक भएको छ, यस विषयमा कुराकानी गर्दै। अब अन्य प्रसंग, लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य राज्य मन्त्री बिमला ओलीमाथि छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। दाङ तुलसीपुरकी मीना बस्नेत र उनकी छोरीमाथि कुटपिट गरेको भन्दै उजुरी परेपछि प्रदेश सरकारले छानबिनको लागि आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। आज बसेको मन्त्री परिषद बैठकले ओलीमाथि छानबिन गर्न कार्यदल गठन गरेको हो। समितिमा महिला बालबालिका तथा कानून मन्त्री रमा घरती मगर र मुख्य न्यायाधिवक्ता श्रीकृष्ण सुवेदी सदस्य छन्। राज्य मन्त्री ओलीले हिजो बिहान मीना र उनकी छोरीमाथि कुटपिट गरेकी थिइन्। उनी विरुद्ध दाङ प्रहरीमा किटानी जाहेरी परेको छ। राज्य मन्त्री ओली भने स्वास्थ्यमा समस्या आएको भन्दै अस्पताल भर्ना भएका छन्। उनी हिजो रातिदेखि नै लुम्बिनी प्रदेश अस्पताल बुटवलमा उपचाररत छन्। दाङमा प्रहरीको नियन्त्रणमा रहेकी ओलीलाई मुख्यमन्त्री कुलप्रसाद केसीको निर्देशनमा बुटवल ल्याइएको थियो। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्तमा छौं। जाँदै हेडलाइन्स। सात मध्ये 6 प्रदेश सरकारद्वारा प्रदेश सभामा आगामी आर्थिक वर्षको बजेट पेश। लुम्बिनीमा बजेट पेश हुँदै लुम्बिनीकी राज्य मन्त्री ओलीमाथि छानबिनका लागि प्रदेश सरकारद्वारा मन्त्रीकै नेतृत्वमा समिति गठन। ओली भने हिजो रातिदेखि नै अस्पतालमा। धनगढीको गेटा मेडिकल कलेज सञ्चालनमा सरकारको ढिलासुस्ती। सञ्चालनका लागि कुनै प्रयत्न नै नभएको स्थानीयको गुनासो। र 2 दर्जन आयोजना सञ्चालनमा रहे पनि बुटवलवासी धमिलो पानी पिउन बाध्य। पिउन योग्य रहेको खानेपानी संस्थानको दाबी। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।